अमेरिकी सेनाको जहाज शुक्रबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। अमेरिकी सेनाको जहाज अमेरिकी कूटनीतिज्ञलाई लिएर काठमाडौँ आएको जनाइएको छ। अमेरिकी कूटनीतिज्ञलाई लिएर युएस एयर फोर्स अमेरिकी सेनाको जहाज काठमाडौँ आएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका सूचना अधिकृत खेमराज उपाध्यायले भने के अमेरिकी सेना नेपाल आउनै लागेको हो। अमेरिकी न्युयोर्क मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई लिएर नेपालमा विभिन्न तर्क वितर्क चलिरहेका छन्। कोही भनिरहेका छन् एमसीसीले नेपालको भाग्य लिएर आउँदैछ, कोही औँला उठाउँदै भन्दैछन् दुर्भाग्य। तर अघि सारिएका कतिपय तर्कहरू यसरी बहकिएका छन् मानौ एमसीसी लागू भए मुलुक सिरिया र इराक जस्तो हुन्छ। अमेरिकी सेनाले आएर नेपालमा अड्डा जमाउँछन्। लिपुलेकमा भारतीय सेनाले जस्तै नेपालमा अमेरिकी सेना क्याम्प खडा गरेर बस्नेछन्। यति मात्रै होइन, कतिपयले पाल्पाको नुवाकोट डाँडामा क्षेप्यास्त्र प्रणाली जोडेर मिसाइल हान्ने अमेरिकी योजना समेत बताएका छन्। एमसीसी को विरोध गरिरहेकाहरूले यसलाई अमेरिकाको सैन्य रणनीति इन्डो प्यासिफिकसँग जोडेर व्याख्या गरिरहेका छन्। यसलाई राष्ट्रियता नै थ्रापमा पार्ने परियोजनाका रूपमा अर्थ्याउनेहरू पनि रहेका छन्। कतिपयले चाहिँ एमसीसीलाई विशुद्ध आर्थिक कार्यक्रम भएको पनि दाबी गरेका छन्। मध्यमार्गी मत राख्नेहरूले परियोजना लागू हुनु पूर्व अमेरिकासँग केही कुराको प्रतिबद्धता माग्नु पर्नेमा जोड दिएका छन्। वास्तविक एमसीसी के हो त? यसका सम्बन्धमा सामाजिक सञ्जालदेखि चोक चौतारा र चिया पसलमा भइरहेका तर्क कति सत्य हुन्, कति भ्रम हुन्? एमसीसी परियोजना कार्यान्वयन हुँदा नेपाललाई फाइदा वा घाटा के हुन्छ? यसका सबल र दुर्बल पक्ष के रहेका छन्? के अमेरिकी सेना नेपाल आएर बस्छ त? कतिपयले हल्ला गरिरहेका छन् लिपुलेकमा भारतीय सेना जस्तै अमेरिकाले अमेरिकी सेना ल्याएर राख्छ। यो सबैभन्दा हावादारी कुरा हो। सम्झौतामा कहीँ कतै अमेरिकी सेना नेपाल आएर बस्ने कुरा उल्लेख गरिएको छैन। नेपालले एमसीसी नेपालको स्थापना गरिसकेको छ। यसको अर्थ हो परियोजनाको कार्यान्वयन नेपालले नै गर्नेछ। कतिपयले एमसीसी लागू भए मुलुक इराक र सिरिया जस्तै हुने अभाव फैलाइरहेका छन्। यो कुतर्क हो। इराक र सिरियामा अमेरिकाको सामरिक महत्व छ। उनीहरू बीच सैन्य सम्झौता छ। एमसीसी सैन्य सम्झौता होइन। यसैबीच अमेरिकी एयर फोर्सको एउटा कार्गो जहाज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगत्तै सामाजिक सञ्जालमा फोटो र भिडियो राखेर चर्चा सुरु भइरहेको छ। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएर आएको छ। आज आएको जहाजले सधैँ चाहिँ कूटनीतिक निकाय र दूतावासका सामग्री ल्याएर आएको हो, विमानस्थल स्थित स्रोतले बताएको छ। यो पहिलो पटक आएको भने होइन, यस अघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज पौने 12 बजे फर्किएको छ। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ, स्रोतले बताएको छ। यसैबीच पोखराको चालु विमानस्थलबाट अहिले दिनमा 30 हाराहारीमा ठूला हवाई उडान भइरहेका छन्। त्यस बाहेक हेलिकप्टर र अल्ट्रा लाइटको समेत त्यतिकै संख्यामा उडान भइरहेका हुन्छन्। ठूला साना गरी पोखरा विमानस्थलले अहिले दिनमा 100 भन्दा बढी उडान व्यवस्थापन गरिरहेको छ। पोखराबाट यति बेला भइरहेको उडान मध्ये काठमाडौँसँगको हिस्सा बढिरहेको छ। काठमाडौँसँगको पोखराको संख्या उडान अहिले दिनमा 1.5 दर्जन भन्दा बढिरहेको छ। ती पनि ठूला आकारका जहाज 72 सीट क्षमताका एटीआर 72-500 बाट अधिकांश उडान भइरहेका छन्। यति र बुद्ध एयरलाइन्ससँग ती जहाज रहेका छन्। त्यस बाहेक पोखरालाई अन्यका ठूला शहरमा हवाई उडानले जोड्दै जाँदा पोखराको हवाई सञ्जालले गति लिएको छ। निजी हवाई कम्पनी अझै नयाँ गन्तव्यमा पोखरालाई जोड्ने योजनामा रहेका छन्। पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीका अनुसार अहिले पोखरा काठमाडौँको उडान संख्या निकै नै बढिरहेको छ। कोरोना अघि सानो आकारका जहाजबाट उडान हुने गरेकोमा अहिले हुने उडानका सबैजसो जहाज ठूला आकारका रहेका छन्। उनका अनुसार अहिले बुद्ध एयरले मात्र पोखरा काठमाडौँ रुटमा दिनमा दर्जन उडान गरिरहेको छ। ती सबै उडान ठूला आकारका जहाजबाट हुने गरेको छ। त्यस्तै पोखरा काठमाडौँ रुटमै उड्ने यति एयरलाइन्सका जहाज पनि ठूला रहेका छन्। श्री एयरलाइन्सले पनि अहिले यो रुटमा उडान गरिरहेको छ। गुड एयरलाइन्सले पनि दैनिक उडान गरिरहेको छ। सबै गरी दिनमा 1400 यात्रुले एकतर्फी यात्रा गरिरहेका छन्। कोरोनाले पर्यटन क्षेत्र थलिएको अवस्थामा पनि हवाई उडानमा भने व्यापक सुधार भइरहेको छ।
सुवेदी भन्छ कोरोना अघि विदेशी पर्यटक हुँदाको अवस्थामा हुने उडान भन्दा अहिलेको यात्रुको आकार बढिरहेको छ। अहिले विदेशी एकाध मात्र रहेका छन्, सबैजसो आन्तरिक यात्रु रहेका छन्। कोरोना अघि आन्तरिक यात्रु कम रहेका थिए, विदेशीको बाहुल्यता बढिरहेको थियो। अहिले आन्तरिक यात्रुकै भरमा हवाई क्षेत्रले स्थान बढाएको छ। त्यसबाहेक पोखराले पछिल्लो केही समयमा हवाई सञ्जाल पनि व्यापक रूपमा विस्तार गरिरहेको छ। पोखरासँगको हवाई सञ्जालले तीव्र गतिमा फड्को मारेको छ। कोरोना संक्रमणले अरू क्षेत्र साँघुरिएको भए पनि पोखराले आन्तरिक हवाई रुटमा भने आफूलाई विस्तार गर्न सफल भएको छ। सुवेदीले भने आन्तरिक उडानमा काठमाडौँ पछि सबैभन्दा गन्तव्यको उडान गर्ने शहर पोखरा बनिसकेको छ। अहिलेको उडान संख्याको विस्तार हेर्दा आगामी दिनमा पोखरामा आउने आन्तरिक पाहुनाको आकार बढ्नेमा आशंका गर्नु नपर्ने उनले बताएका छन्। स्थापित हुन गाह्रो भनेको छोटो रुटको दूरीमा पनि ठूला आकारका जहाजबाट नियमित उडान हुनुले पनि आन्तरिक यात्रुले खर्च गर्न सक्ने क्षमता राख्छन् भन्ने पुष्टि गरेको छ। उनले भनेका छन् कोरोना पर्यटन क्षेत्र ध्वस्त भएको बेला पनि आन्तरिक हवाई आकार भने दिनहुँ बढिरहेको देखाएको छ। पोखराबाट चितवनको भरतपुर 126 किलोमिटर टाढो पर्छ। निजी गाडीमा जाँदा पोखराबाट 3 घण्टामा सहजै भरतपुर पुगिन्छ। सार्वजनिक सवारीमा जाँदा पनि बढीमा 4 घण्टामा भरतपुर पुग्न सकिन्छ। पोखराबाट भरतपुर 15 मिनेटको हवाई दूरी रहेको छ। बुद्ध एयरले यो रुटमा उडान सुरु गर्दा धेरैको जिज्ञासा थियो पोखरा भरतपुर उडान चल्छ र? त्यो बेला मुगलिन नारायणगढ सडकको झन्झटिलो यात्रालाई सहजीकरण गर्ने भन्दै पोखराबाट हवाई उडान थालिएको थियो। 3 घण्टामा गाडीमा पुगिने दूरीमा हवाई उडान सुरु गर्दा यो रुटमा यात्रु नपाउने धेरैको आशंका थियो। तर पोखरा भरतपुर अहिले स्थापित रुट बनिसकेको छ। कोरोनाले पर्यटन क्षेत्र थलिएर विदेशी पाहुनाको आवागमन शून्यमा झरेको अवस्थामा यो रुटमा नियमित उडान भइरहेको छ। त्यो पनि 47 सिट क्षमताको ATR 42 जहाजका लागि यात्रु अभाव रहेका छैनन्। पोखरा भरतपुर धेरैले नपत्याएको हवाई रुट रहेको हो। छोटो दूरीमा हवाई उडान सञ्चालन गर्दा यात्रु अभाव हुने धेरैको अनुमान रहेको थियो। बुद्ध एयरका पोखरा स्थित स्टेसन म्यानेजर गौतम बरालले भनेका छन्, तर अहिले यो रुटमा दिनहुँ उडान भइरहेको छ। 18 सिट क्षमताको जहाजले माग्न थेक्न नसकेपछि 47 सिट क्षमताको जहाज प्रयोग भएको जनाइएको छ। अहिले उडान भइरहेका रुट मध्ये स्थापित गन्तव्यमा भैरवा र नेपालगञ्ज पनि रहेका छन्। पोखरा भैरवा अहिले पनि दैनिक 2वटा उडान भइरहेका छन्। त्यस्तै नेपालगञ्ज पनि उडान नियमित भइरहेको छ। सातामा 10 वटा सम्म उडान नेपालगञ्ज हुने गरेको छ। बुद्धले मात्रै नभई गुण एयरलाइन्सले पनि अहिले पोखराबाट भरतपुर भैरवा र नेपालगञ्ज उडान गरिरहेका छन्। पर्यटन व्यवसायी पनि पोखरा विमानस्थलले पछिल्लो समय निकै नै ठूलो सञ्जाल विस्तार गर्न सकेका छन्। पोखरा पर्यटन परिषद PTC का उपाध्यक्ष पोम नारायण श्रेष्ठले आन्तरिक र भारतीय पर्यटक भित्राउन यो सञ्जाल निकै ठूलो प्रभावकारी भएको बताएका छन्। स्थलमार्ग अप्ठ्यारो हुने हुँदा पनि यात्रुले छोटो दूरीमा पनि हवाई माध्यम रोजेका छन्। श्रेष्ठले भनेका छन्, स्थलमार्ग अप्ठ्यारो हुँदा साह्रै नै शास्ति रहेको थियो, अब सहज हुने भएको छ। ठूला शहर अहिले धमाधम पोखरासँग जोडिएका छन्। हवाई सञ्जाल विस्तार हुँदा आन्तरिक यात्रुलाई नै बढी फाइदा पुग्ने उनले बताएका छन्। पोखराको हवाई सञ्जालले सोच्दै नसोचेको गति लिएको छ। यत्तिकै कायम राख्न सकियो भने पोखरामा पाहुना आवागमन बढाउन सहज हुने देखिएको छ।